नमस्कार। कार्यक्रम धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी कुराकानी गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा। हो दर्शकवृन्द, भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो महाधिवेशन सम्पन्न गरेको छ। हिन्दू राष्ट्र र राजतन्त्रको मूल एजेन्डा बोकेर हिँडेको यो पार्टीले नयाँ नेतृत्व जन्माएको छ दर्शकवृन्द। अब राजतन्त्र र हिन्दू राष्ट्र के यो पार्टीले बोकेर हिँड्न सक्छ अथवा यसले ल्याउन सक्छ? आजको मूल विषय यसैमा रहनेछ। र पछिल्ला अभिव्यक्तिले निवर्तमान अध्यक्ष कमल थापाको अभिव्यक्तिले अब यो पार्टी कहीँ कतै टुक्रिने त होइन, फेरि विभाजनको सङ्घारमा पुग्ने त होइन भन्ने आशंका पनि जन्मेको छ। त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले निम्त्याएका छौँ भर्खरै निर्वाचित महामन्त्री कुन्ती साई। साईजी, स्वागत छ कार्यक्रममा। बधाई छ तपाईँलाई। धन्यवाद हजुर। बधाई छ, जित्नुभयो। हस्, धन्यवाद हजुर, जितिए। कस्तो भयो त महाधिवेशन? समग्रमै राम्रै भयो। प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक इलेक्सन एउटा महत्त्वपूर्ण पार्ट रहन्छ होइन। त्यसरी जुन निर्वाचन प्रक्रियामा हामी गएर नयाँ नेतृत्व सहितको टिम आएका छौँ, समग्रमा राम्रै भएको छ। आशा गर्ने ठाउँ छ कि यो नयाँ नेतृत्वबाट आशा गर्नुपर्छ। केही हुन्छ अब? हिन्दू राष्ट्र राजतन्त्रको एजेन्डा बोकेर हिँड्नु भएको छ, राजतन्त्र फर्काउन सकिन्छ? यो पार्टी हेर्नुहोस्, 64 भन्दा यता 64 भन्दा अगाडि त सबैले संवैधानिक राष्ट्र संस्था मानेर आएका थिए होइन। सहकारी गरेर आएको कम्युनिस्ट पार्टी एमाले पनि, काङ्ग्रेसले त मानेकै थियो। 64 पछिको मात्रै परिवेश हेऱ्यौँ भने हामीले टोटल राष्ट्र संस्थालाई षड्यन्त्रपूर्ण ढङ्गबाट पाखा लगाइएको थियो। हाम्रो पहिचान, सनातन हिन्दू राष्ट्रको पहिचानलाई समाप्तै पार्नका लागि एम्बुसमा कसैको पनि माग थिएन कि। जनताको मागै बिना चाहिँ राति 12 बजे षड्यन्त्रपूर्ण ढङ्गबाट जनतामा जानुपर्ने, सदनबाट उनै नगरेर त्यसरी चाहिँ बाहिर फालियो होइन। भनेपछि हाम्रो पार्टी नै जन्मेकै फेरि यो राष्ट्र संस्था सहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पहिचान, संहिताको विरुद्धमा अधिकार सम्पन्न स्वायत्त स्थानीय शासनको परिकल्पना हो। यो हाम्रो आधारहरू हुन्। तर हाम्रो अर्को एउटा के छ भने सम्वर्धनवादबाट पनि हामी अगाडि बढ्ने हामीले मार्गचित्र कोरेका छौँ। हामी फेरि यो मुद्दा मात्रै लगेर हिँडिराख्ने पार्टी होइन। मुद्दा हाम्रो यो आत्मा हो हाम्रो होइन, यो सिद्धान्त हो। तर देशलाई अगाडि बढाउनका लागि हामीसँग आर्थिक यो जुन अर्थतन्त्र कसरी बलियो रहन्छ भन्ने आफ्ना पाटाहरूमा विश्लेषण गरेर हामीले ती विषयवस्तुहरूका विषयमा गहन अध्ययन गरेर हाम्रा नीतिहरू बनाएर राखेका छौँ। अब आम कार्यकर्ता, खास गरिकन राजतन्त्रवादी आम जनताहरूमा एउटा उत्साह आएको छ अहिले हजुर होइन। छरिएर रहेका राप्रपाबाट, योभन्दा अगाडि छोडेर गएका राप्रपाहरूबाट पनि अब फर्किने एउटा माहौल बनेको भन्ने कुरा आउन थालेछ। के आशा गर्न सकिन्छ? अब यसले एकीकृत गरेर लैजान सक्छ? त्यो भने राम्रो हो। विगतमा एउटा पार्टी छोडेकाहरू अब साँच्चीकै लामबद्ध लागेर आउँछन्? आउनुहोस् भन्ने हाम्रो आग्रह हो। पहिला पनि हामी उहाँहरू किन छोडेर जानुभयो त्यसमा कुनै किसिमको बलियो आधारहरू छैन। अब कुनै बेला धेरै चर्चा गर्नु पर्यो, त्यो विषय नै आयो भने चर्चा गरौँला होइन। यति मात्रै चाहन्छौँ कि उहाँहरू आउनुहुन्छ भन्ने जुन आशा बोकिएको छ त्यो परिणाममुखी होस्। हो, एकत्र रूपमा राख्न नसकेको विगतमा तपाईँहरूको निवर्तमान अध्यक्ष कमल थापाले नै हो। अब एउटा माहौल बन्दैछ भन्ने कुरा स्ट्याटसहरू देखिन थालेको छ। त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। स्ट्याटसले मात्रै एकत्रित हुने भए त सबैले एउटा गरेर स्ट्याटस लेख्न थाल्यो भने त आफ्नो किसिमले त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले गऱ्यौँ भने त हजारौँ सङ्ख्यामा मान्छेहरू त जतिखेर पनि चलाउने सामाजिक सञ्जाल चलाउने मान्छेहरू हुन्छ नि, हुँदैन र। तर हामीलाई के आशा छ भने आउनु भने राम्रो। कमल थापाले गर्दा युनाइट हुन सकेन भन्ने जुन एउटा आधार पेश गरिएको छ नि, असाध्यै भ्रम। यो आधारले
परिणाम फेरि हामी परिणाममुखी जुन एकत्रित गर्न खोजिरहेका छौँ त्यो हुन्छ कि हुन्न त्यो म धेरै ठुलो आशा गरेको छैन, तर म आशावादी नै छु। भन्दाखेरि अब लिङ्गदेलको अध्यक्षतामा बनेको यो पार्टीबाट आशा गर्ने ठाउँ त छ भन्नुभयो तपाईँले, अब कसरी लैजानुपर्छ उहाँले पार्टीलाई? हेर्नुहोस्, नीति र सिद्धान्तमा हामी प्रष्टै छौँ। त्यो कुनै देशमा त विवादै छैन। यो पार्टीमा लाग्ने स्थानीय तहका नेता, शुभेच्छुक, कार्यकर्ताहरू र केन्द्रसम्ममै एउटै विचार बोकेर, नीति बोकेर यो पार्टीमा आबद्ध भएका छन्। रणनीति र कार्यनीतिमा जानुपर्ने हुन्छ। आगामी दिनहरूमा अध्यक्षज्यूका रणनीति र कार्यनीतिहरू के रहन्छन् त्योबाट तय हुन्छ। जस्तो अब तपाईँ महामन्त्रीमा जित्नु भएको छ होइन, समग्र रूपमा एक हिसाबले भन्ने हो भने धवलजी र अध्यक्ष लिङ्गदेल बाहेक समग्र रूपमा कमल थापा प्यानलका आछन्। तपाईँहरूको सहयोग कति रहन्छ लिङ्गदेलजीलाई? सहयोग रहन्छ, किनभने लिङ्गदेल, राजेन्द्र लिङ्गदेल अध्यक्षज्यू अहिले त हाम्रो अध्यक्ष हो नि त। सहयोग रहन्छ र रहन्न भन्ने कुरा होइन। अनि कमल थापाजीले हार स्वीकार गर्न सक्नु भएको छैन अहिलेसम्म पनि? हार स्वीकार गर्न नसकेको भए उहाँलाई बधाई, शुभकामना दिनुहुन्थ्यो र। निर्मल निवासले के खेल्यो? निर्मल निवाससँग नजिक भएका र विशेष सचिवज्यूहरूबाट जुन किसिमका संस्कार देखाउनु भयो, के भनेको? जसरी यो पार्टीमा लाग्ने हरेक व्यक्ति राजावादी नै हुन् कि राष्ट्रवादी नै हुन् होइन, त्यसमा धेरै ठुलो चासो खेल्ने कामहरू गर्नु हुँदैन। खेल्ने काम भयो? खेल्ने काम गर्नु हुँदैन। र एउटा दुःख र पीडा के बोध हुन्छ भने कमल थापा जस्तो, मैले फेरि कमल थापा जस्तो व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्वलाई जसरी बदनाम गराउन खोजियो, जसरी घेराबन्दी गरियो, जुन किसिमले सरकारमा गयो भन्ने नाताले मात्र उसलाई चाहिँ जसरी त्यो व्यक्तित्वमा हिलो छ्याप्ने काम गरियो, त्यो दुर्भाग्य। नेपालको राजनीतिक परिवेशमा कमल थापा जस्तो राष्ट्रवादी व्यक्तित्वको अझ पनि आवश्यकता छ। अरूले पनि आशा गरेको व्यक्तित्व हो, तर हाम्रा नजिक हामीले जुन विचार बोकेका छौँ, राज संस्था, निर्मल निवासका वरिपरिका व्यक्तिहरूले जसरी षड्यन्त्रपूर्ण ढङ्गबाट काम गर्नुभयो, चरित्र देखाउनु भयो, कमल थापाको हार र राजेन्द्र लिङ्गदेलको जितको कुरा होइन। यहाँ यो पार्टी निर्माण गर्ने क्रममा हामीले निर्माण गरे यो पार्टी कसैले बनाउनुस्, पार्टी जन्माउनुस् भनेर जन्माएको पार्टी होइन। उहाँले हार स्वीकार गरिसक्नुभयो, ठिकै हो। हार स्वीकार गरेको व्यक्ति तपाईँहरूको शपथ ग्रहणमा आउनु भएन? सायद उहाँलाई सन्चो नहुन सक्छ, के त हुनसक्छ नि। 2-3 दिन अब उहाँ एकदम रातभरि नसुतेर काम गरिरहेको शरीर हो, मलाई थाहा छैन, त्यो मैले सोध्न पाएको छैन। हिमानी शाह र ज्ञानेन्द्र शाहप्रति जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसले एउटा माहौल तताइदिएको छ। साँच्चै अब कमल थापा राप्रपामा उठाउन सक्छन् कि सक्दैनन् भन्ने जनमानसमा होइन। यो विषय पार्टीको विषय हुन्छ। अब म महामन्त्री हुँ। हामीले मानेको राज संस्थाको निष्ठाप्रतिको प्रश्न जुन किसिमले जन्माइएको छ, हामी खोजी गर्छौँ, पार्टीभित्र बहस चलाउँछौँ। हामीले खोजेको यो दुश्चेष्टा गर्ने होइन, पार्टी हामीले चलाउने हो। बाहिरबाट पार्टी चलाउने दुश्चेष्टा नगर्नुहोस्, यति मात्रै मेरो आग्रह हो। त्यो भनेको कमल थापाले तपाईँले भन्दै हुनुहुन्छ? होइन, कमल थापा निवर्तमान अध्यक्ष हुनुभयो, जसरी जुन चेष्टाबाट सक्रिय भूमिका खेलिराख्नु भएको छ राज संस्थाको वरिपरिका व्यक्तिहरूले, तपाईँको चाहना अनुरूप यो पार्टी चलाउने होइन। हामीले चलाउने, यो पार्टीले के निर्णय गर्ने, कसो गर्ने, कसो जनताका माझमा यो पार्टीको छवि हेर्नुहोस्। तपाईँलाई म एउटा दुःखका साथ, एकदम गर्वका साथ भन्छु, यो पार्टीको छवि छुट्टै छ। होला कसैले आक्षेप लाउने के यो पार्टीलाई चाहिँ यो तपाईँले बोलिरहेको कुरा निर्मल निवासतिर अङ्कित हो। त्यसैले म एउटा कुरा भन्छु, हेर्नुहोस्, म दाबीका साथ भन्छु, यो पार्टी निर्माण गर्ने क्रममा, यो पार्टी बनाउने क्रममा, हामी जिरोबाट यहाँसम्म ल्याइराख्ने क्रममा कुनै पनि विदेशीको लगानी यो पार्टीमा छैन। दाबीका साथ भन्छु, म आज महामन्त्रीको पदबाट बोलिरहेको छु। कुनै पनि त्यस्ता ठुला बिग हाउसेसहरूका लगानी छैन। हामी नितान्त आफ्नो कार्यकर्ताहरूको सहयोगबाट हामीले यो पार्टी बनाएको हो। त्यसैले मलाई के लाग्छ भने यसको छुट्टै किसिमको राष्ट्रवादी प्रजातान्त्रिक संस्कार हामीले यो पार्टी
लाई चाहिँ बनाउँदै चरित्र निर्माण गर्दै लिने क्रममै छौँ अहिले पनि। त्यसैले राष्ट्रवादी प्रजातान्त्रिक बलियो शक्तिको रूपमा निर्माण गर्ने हाम्रो अभियान हो। हामी अभियानमै छौँ। हामीले यो देशमा संवैधानिक राज संस्थाको परिकल्पना गरेको, माओवादीदेखि राजावादीसम्म अड्ने संस्थाको परिकल्पना गरे हो सुरेशजी। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै राजा बनाउन खोजे होइन। बहस हुन्छ पार्टीभित्र, बहस चल्छ। अब कस्तो किसिमको राज संस्थाको खोजियो भन्ने कुरा जस्तो अब राज संस्थालाई बोकेर राप्रपा हिँड्दैन। हाम्रो त हिन्दू राष्ट्र र राज संस्था बोकेर हिँड्दैन। अब यस्तो हो, राष्ट्र यत्रो वर्ष गदाको भारी जस्तो बोकेर हिँडे पैसाले हरायो भन्ने स्टाटसहरू पनि आउन थाले उहाँको। अब बोकेर हिँड्दैन। पक्कै पनि होइन, बोकेर नहिँड्ने भन्ने प्रश्नै होइन। यो जुन किसिमको परिभाषित गर्न खोजिएको छ नि, जुन संस्कार र संस्कृति देखाएर त्यो परिभाषित यसको छुट्टै मूल्य र मान्यता छ कि हामीले राज संस्था भनेको अब अहिले भनौँ एकैछिन, राज संस्था भनेको हामीले राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा हो, राष्ट्रिय एकताको प्रतीकको रूपमा हो होइन, सबै धर्म जात जाति भाषा भाषीको एकताको प्रतीकको र अखण्डताको पनि प्रतीकको रूपमा हामीले संस्था खोजेको हो कि। त्यो अनुसार निर्मल निवास चलेन होइन। चल्ने र नचल्ने भन्ने त निर्मल निवासकै कुरा नगर्नुहोस्। अब उहाँहरूले जसले यो हाम्रो अधिवेशनभित्र त यस्ता किसिमका षड्यन्त्रहरू गर्नुभयो, क्रिया चरित्रहरू देखाउनु भयो, त्यो चरित्र षड्यन्त्रका विषयमा पार्टीभित्र बहस चाहिँ चल्छ। भनेको मतलब कमल थापालाई हराउन, राजेन्द्र लिङ्गदेललाई जिताउन निर्मल निवासको भूमिका ठुलो रह्यो, लगानी भयो हो। भोलि यो दुर्भाग्य पैसाकै लगानी भयो, भोलि भयो, हामीसँग प्रमाण छ। भोलि भोलि यो किसिमको जुन कमल थापाले अहिले भोग्नुभयो, यो भोगाइ भोलि फेरि हाम्रो अध्यक्ष मेरो आदरणीय दाइ राजेन्द्र लिङ्गदेलले भोग्नुहुन्न भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले यो संस्कार नबिर्ताउँ भन्ने हो। यो कसले जित्यो र कसले हार्यो भन्ने होइन कि। अहिले जुन किसिमको संस्कार र संस्कृति देखाइयो, हामीसँग प्रमाण छन्। यो संस्कार भेट्दिन दिन्नौँ। हामी बहस चलाउँछौँ। यो पार्टी त्यो पार्टी होइन भन्ने हो, प्रजातान्त्रिक पार्टी हो, राष्ट्रवादी पार्टी हो। अब तपाईँहरू जो कमल थापाको प्यानलमा थिए, अब कमल थापाले तपाईँहरूलाई पछाडि बसेर चलाउनुहुन्छ। हामी आफै के अरे 32 वर्ष राजनीति पार्टीको राजनीतिमा लागेको भयो, चलाउने भन्ने हुन्छ र अध्यक्षज्यूले के ठिक के बेठिक भन्ने हाम्रो विवेक छैन। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, अब कुरा गरे हामी नितान्त हाम्रो खर्च, हाम्रो आफ्नो कसैको लगानी छैन, हाम्रो नितान्त हामी हाम्रो पैसाले चल्छौँ होइन। कम्युनिस्टहरू हारे, सत्ता बाहिर रहे भने विदेशीलाई दोष लगाउँछ नि। हजुर, विदेशी शक्तिले हामीलाई हराए भने होइन, पूर्व पञ्चहरूले हारे भने निर्मल निवासलाई दोष दिएर राजाले हराए, पूर्व राजाले हराए होइन। अहिलेसम्म त्यस्तो पूर्व पञ्चै भन्ने यो पार्टीमा पूर्व पञ्च मात्र छैनन् नि, म पञ्चै होइन। तपाईँलाई थाहा छैन होला, 46 सालपछिको परिवर्तनमा अनास्यौ पाँचौको जिल्लामा सचिव भएर चलाएको मान्छे कसरी हो। अहिले तमाम युवाहरू छन्, जो युवाहरू पञ्चायतकालमा कुनै पनि लिगासीमा जोडेका मान्छे छैनन् पञ्चायतका, र पञ्चायतलाई गाली गरिरहनु पर्ने पनि आवश्यकता छैन। र पूर्व पञ्चको पार्टी मात्र पनि होइन यो पार्टी। र अर्को कुरा, राजा ज्ञानेन्द्रलाई हामीले आक्षेप लागेकै छैनौँ। यो मैले अघि भने सुन्नु, कमल थापाले हार्यो या राजेन्द्र लिङ्गदेलले जित्यो भने त तब यो कमल थापाको प्यानलबाट म उठे पनि राजेन्द्र लिङ्गदेल मेरो आदरणीय दाई, जो हामी कलबरगुडीको विद्यार्थी अधिवेशनमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यही कमिटीमा म केन्द्रीय सदस्य जितेको व्यक्ति हुँ। र निरन्तर उहाँ र हाम्रो निरन्तर अहिलेसम्मको सङ्गत छ। मान्छेहरूलाई भ्रम पर्न सक्छ कि राजेन्द्र लिङ्गदेलसँग कुन दिशा नजिक छैन होला, र कमल थापाको पनि चाहना थियो होला, ग्रुमिङ त्यस्तै गरी लिनुभएको थियो। राजेन्द्र दाई, हामीहरू भोलि यो पार्टी चलाउनुपर्छ, तिमीहरूको हातमा पुस्तान्तरण हुन्छ है भनेर तयार गर्ने मान्छे हो। त्यस्तै म जस्ता तमाम युवाहरू अझै पनि हुन्छ, उहाँले तयार गरी तपाईँहरूले नै चलाउने यो पार्टी भोलिको दिनमा भनेर तयार गर्दै आएको हो। र कसले हारेर कसले जित्यो भने दुःख व्यक्त गर्ने होइन, दुःख व्यक्त गरिरहेको छैनौँ। मात्र जुन संस्कार भित्रिएको छ। कमल थापा बडा दुःख व्यक्त गरिरहनु भएको छ।
हारलाई अझै पनि स्वीकार गर्न नसक्ने पोजिसनमा हुनुहुन्छ अझै पनि उहाँ? होइन मैले भने अघि जुन किसिमको संस्कार र संस्कृति भिडिदिएको छ हामी पार्टीमा बहस गर्छौँ, यसको बहसबाट हामी टुङ्गोमा पुग्छौँ। र अर्को कुरा के हो भने कमल थापाले हार स्वीकार सहर्ष हार स्वीकार भएको छ। उहाँलाई कुनै किसिमको पदीय भूमिका नि उहाँले खोज्नु भएको छैन, खोज्नु नहोला भन्ने मलाई लाग्छ पार्टीभित्र। तर राजेन्द्र लिङ्गदेनले जितेकोमा तपाईँहरू खुसी हुनुहुन्छ? हामी खुसी छौँ त, किन खुसी नहुने? मेरो अध्यक्ष म खुसी हुँदैन? तपाईँ त कमल थापाको कोरभित्रको पनि कोर टिममा पर्नुहुन्छ नि। होइन, कमल थापाको यस्तो हो नि, अध्यक्षज्यूसँग त तत्कालीन पार्टीका अध्यक्ष कमल थापासँग त नजिक भएर यस्तो बेला काम गरियो जुन बेला हामीले राजाको कुरा उठाउँदा, हिन्दू धर्मका कुरा उठाउँदा कतिखेर मारिने, कति अपहेलित भयौँ होला, कति सुन्नु, त्यो मात्र होइन, सामाजिक कति अपहेलित हामीले खयौँ, राजनीतिक कति वितृष्णा, जुन राजनीतिकमा जुन किसिमको हामीलाई निषेध गर्न खोजियो, ती धेरै कुरा पीडाहरू सँगसँगै बोकेर पार्टी यहाँसम्म आइरहँदा म उहाँसँग सँगै छु त यात्रामा। पार्टीभित्रका युवा, पार्टी बाहिर बसेका राजतन्त्रवादी आम मानिसहरू कमल थापाको हारमा यति किन रमाए? उहाँ राजतन्त्रवादी होइन? हो, मेरो तेन्नेरी हो। उहाँको निष्ठाप्रति जुन किसिमको आक्षेप लगाइएको छ त्यो दुर्भाग्य, यो जुन हामीले बोकेको एजेन्डालाई पुनर्स्थापित गर्ने काममा कतै न कतै बाधा हुन्छ कि भन्ने मलाई कता कता आशंका जन्मेको छ। त्यो गलत होस्, गलत प्रमाणित होस् भन्ने लाग्छ मलाई। किनभने नेपालको राजनीतिक कालखण्डहरूमा धेरै परिवेशहरूमा म सूक्ष्म तरिकाले नजिक भएर काम गरिरहेको छु। यहाँका राजनीतिज्ञहरूका चरित्र, राजनीतिक दलका चरित्रहरू मैले एकदम नजिक भएर हेरिरहेको छु। त्यसैले यो जुन किसिमको अहिलेको चलखेल छ त्यसले हामीले बोकेको मुद्दाहरू पुनर्स्थापित गर्नलाई अझै समय लाग्ने हो कि भन्ने आशंका ममा जन्मेको छ। तर त्यो चाहिँ नहोस्। तपाईँहरूको पार्टीबाट छुटेर गएका व्यक्तिहरू पनि छन्। अघि पनि मैले कुरा गरेँ, अब चाहिँ साँच्चीकै माहौल प्रवेश गर्ने, राप्रपामा प्रवेश गर्ने माहौल बन्यो। अब त्यो पार्टी चाहिँ नि साँच्चीकै राजतन्त्रवादी, हिन्दू राष्ट्रवादीहरूको सङ्घीयता विरोधीहरूको माहौल क्रिएट भयो भन्ने किसिमको जुन एउटा माहौल अहिले देखिएको छ राप्रपा, त्यो बन्यो। कमल थापा हुन्जेल किन बनेन र अब किन हुन थाल्यो भनेर त्यो माहौल किन आयो भन्ने मेरो प्रश्न। हेर्नुहोस्, राजतन्त्रवादीहरू होइन, राजतन्त्र भन्ने बित्तिकै त्यसको अनि कमल थापाले निषेध गर्नुभएको राजतन्त्रवादीहरूलाई होइन। राज संस्थावादी हौँ हामी, राज संस्थासहितको प्रजातन्त्रवादी हौँ है हामी। फेरि राजतन्त्रवादी चाहिँ होइन, सक्रिय राजतन्त्रको पक्षमा म चाहिँ छैन। म मान्छे भए पनि म चाहिँ छैन। म जहाँ पनि बहस गर्न सक्छु, तयार छु। एकदम सक्रिय राज संस्था हुनुको पक्षधर हामी होइन, यो पार्टी पनि होइन। मैले अघि भने सुरुमै माओवादीदेखि राजावादीसम्म अटाउन सक्ने परिकल्पनाको राज संस्थासहितको प्रजातन्त्रको परिकल्पना गरेका छौँ। यो यसको हेर्नुहोस्, समर्थनवाद मेन, यो पार्टीको समर्थनवाद भनेको सबभन्दा महत्त्वपूर्ण पार्ट हो, जसका यो सिद्धान्त प्रतिपादित गर्ने नै कमल थापा हुन्। र मलाई के आशंका लागिरहेको छ, जसरी कमल थापा राजावादी होइनन् भन्ने प्रमाण कसरी दिनुपर्ने? 64 सालमा मर्ने बेला, मारिने बेला, त्यत्रो व्यक्तित्व थुनिने बेला अहिले एकैछिन त्यही त म भन्छु। म मेरो प्रश्न गरेँ मात्र साथीहरूलाई, थुन्ने बेला कतिजना थिए कमल थापासँग? राजतन्त्रवादीहरू हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? हामीले पार्टी खोल्ने 15 जना थियौँ, राजतन्त्रवादीहरू कहाँ हुनुहुन्थ्यो? त्यस बेला जन्मिन्यो। त्यसपछिका पनि हामीले 4 सिट ल्याउने बेलासम्म आन्दोलन गर्ने बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो? त्यसपछि पनि 25 सिट ल्याउने बेला कहाँ हुनुहुन्थ्यो उहाँहरू? हेर्नुहोस् है, यहाँ कालखण्डहरू हेर्नुपर्छ। यो 64 सालदेखि यतासम्म कालखण्ड हेर्नुहोस्, हामीले हेरौँ। कमल थापाले राष्ट्रियताको विषयमा विदेशीसँग सम्झौता नगर्नु नै उसको गल्ती हो। आफ्नो सिद्धान्तलाई पुनर्स्थापित गर्नका लागि विदेशीहरूसँग सम्झौता नगर्नु नै गल्ती हो। उहाँले एकदम ठुलो सरकारमा गएर भ्रष्टाचार गरेर जनतालाई लुटेको या कुनै किसिम राष्ट्रियतामा आघात पर्ने काम गर्नुभएको छ। उहाँले कुनै किसिम नैतिक पतन हुने, चारित्रिक आफूलाई बदनाम हुने कुनै पनि एउटा सानो काम गर्नुभएको छ। उहाँले जेनेभामा गएर नाकाबन्दीका विरुद्धमा बोल्नु नै उहाँको गल्ती थियो। उहाँले संविधान सभामा
हामीलाई पटक पटक निर्देशन दिनुहुन्थ्यो, तपाईहरू राजाका विषय आयो भने, राज संस्थासित प्रजातन्त्रको विषय आयो भने, सदा हिन्दू राष्ट्रको पहिचानको विषय आयो भने र सङ्घीयताका विषयहरू आयो भने तपाईँ प्रष्ट रूपमा सशक्त ढङ्गले उहाँले निर्देशित गर्नुहुन्थ्यो। हामीले काहीँ अल्मल्यौँ भने उहाँले, किन हामी त भर्खर नयाँ त्यो बेला हेर्नुहोस् केही थाहा थिएन प्रक्रियाहरू, उहाँले गाइड गर्नुहुन्थ्यो बाहिरबाट, यो समितिहरूमा यो बोल्नुहोस् यो गर्नुहोस् भने हामी 4 जनालाई भने त्यो विशेष रूपमा 4 जना मध्ये पनि त्यो बेलाका स्वर्गीय हाम्रा महामन्त्री चन्द्रबहादुर गुरुङ मान्य सांसद र म नै विशेष रूपले भूमिका खेल्थ्यौँ 4 जना सदस्यभित्र पनि। हामीले यस्तो पाइमा हामीले हेर्नुहोस् उहाँको निर्देशनमा काम गरेर संविधानमा पनि आज आक्षेप लगाइँदैछ कि 25 जनाले दिने बेला भोट कसैले दिनु नपर्ने, 25 जना आइरहँदा 25 जनाले त हामीले राजा त्यहाँ लेख्न राजासहितको प्रजातन्त्र लेख्न सकेनौँ, हिन्दू राष्ट्रको पहिचान लेख्न त सकेनौँ, तर हामीले के सक्यौँ भन्दा म गर्वका साथ भन्छु आज राजावादीहरू हिन्दूवादीहरू सडकमा आएर आवाज उठाउने व्यवस्था संविधान विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हो कमल थापाको नेतृत्वमा, त्यो दाबीका साथ भन्छु। म गर्व पनि गर्छु, बस गर्न तयार छु। म सङ्घीयता विरुद्धमा बोल्दा हामी थुनिनु पर्ने छैन, हामीलाई कुनै मुद्दा लाग्नुपर्ने अवस्था छैन संविधानमा, त्यो हामीले लेखेको र संविधानमा 25 जना नि पुगेनौँ त्यो बेला, केही साथीहरू अप्ठ्यारो भएको छ। राज संस्थाका पक्षमा, हिन्दू राष्ट्रका पक्षमा, सङ्घीयताका विरुद्धमा हामीले आफ्ना मत दर्ज गरेका छौँ। हामीसँग दुईटा विकल्प थियो त्यो बेला, कि संविधान सभा छोडेर बन्दुक बोकेर जङ्गल जानु पर्थ्यो, कि संविधान सभाभित्रका शक्तिहरूसँग रणनीतिक सहकार्य गरेर आफ्ना मुद्दालाई जनताका माझमा लगेर जनताबाट फेरि अनुमति अहिले जसरी वातावरण बन्यो नि त्यो वातावरण बनाउनु पर्छ कि के गर्नुपर्छ भन्ने बहस चलिरहँदा मै हो जाउँ न त जङ्गल जान म तयार छु भन्दा अर्को विचार जन्म्यो, जुन विचार देशले 10 वर्षे जनयुद्ध थेक्न सक्यो, थिलो भएर देशै रहने कि नरहने भन्ने अवस्था विदेशीको हस्तक्षेप भएको छ। यो बेला हामी जङ्गल जानु हुँदैन, बन्दुक बोक्नु हुँदैन, फेरि नेपाली जनतालाई लडाएर रगतको खोलो बगाउनु आफ्ना स्वार्थका लागि गर्नु हुँदैन भन्ने अर्को मान्यता हामीले जन्मियो अध्यक्षज्यूबाट हामी कन्भिन्स भयौँ। किनभने हाम्रा सबै कुराहरू ध्वस्त भइसकेका छन्। हेर्नुहोस्, एउटा संविधान बन्ने बेला पनि विदेशले पैसा दिएर संविधानमा छलफल गराउनु पर्ने, संविधान बनाउनको लागि उनीहरूले हामीलाई गाइडेड गर्नुपर्ने, त्यो बेला त धेरै परिवेशहरू देख्यौँ नि त। यो थेक्न सक्दैन मुलुकले, अब शान्तिपूर्ण ढङ्गबाट नै आफ्नो सिद्धान्तलाई पुनर्स्थापित गर्नका लागि के यो संविधानमा मैले अघि भने नि त हिन्दू राष्ट्र राज संस्थाका कुरा गर्दा र संहिताका विरुद्धमा कुरा गर्दा आज कसैलाई मुद्दा लाग्न सक्ने अवस्था छैन। खुला रूपले आफ्नो बहस चलाउन सक्ने अवस्था राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन कमल थापाको नेतृत्वमा गरेको हो। त्यो गल्ती हो। पछिल्लो समय गाईको नाममा उहाँले भोट माग्नुभयो, भाइलाई अगाडि बनाउनु भयो भन्ने एउटा आयो होइन, याद गर्नुभयो तपाईँले? थाहा छ मलाई उहाँको आक्षेपलाई। त्यो आक्षेपहरू पक्कै पनि त्यो एउटा आक्षेप पनि हो। तपाईँले अघि भन्नुभयो जेनेभामा गएर, ठिक हो, जेनेभामा गएर यही संविधानको वकालत गर्न थाल्नुभयो, संविधान विश्वको उत्कृष्ट संविधान भनेर उहाँले भाषण गर्नुभयो होइन। कमल थापालाई एउटा चार्ज पनि लाग्यो, चार्ज लागेको व्यक्ति होइन भन्नुभयो तपाईँले। प्रत्येक टाउको 25 जनाको टाउको जो संसदमा थियो हरेको 1-1 करोडको दरले पैसा लिएर त्यो संविधानमा हस्ताक्षर गर्नुभयो भन्ने पनि चार्ज लाग्यो उहाँमा। यी सबै चार्ज निठा हुन् कि साँच्चीकै उहाँमाथि लागेको आरोप मात्र हो, अथवा साँच्चीकै एक हिसाबले उहाँले यति यस्तो काम गर्नुभएको हुनाले विवादहरू भयो उहाँप्रति, यत्रो वितृष्णा भयो जस्तो लाग्छ तपाईँलाई? म एउटा भनौँ, यहाँ कसले आरोप लगाइँदैछ भने जसले आफ्नो परिवारभित्रका कुनै काम नगरेका व्यक्तिहरूलाई मान्य मन्त्री बनाउनु पर्ने उहाँहरूले बनाउनु भयो। देखा छौँ त, हामीले भोग्या छौँ। उहाँहरूले निरन्तर उहाँहरूले लागेका आरोपहरू जसले पार्टीबाट फाइदा लिइरहे कमल थापाबाट नितान्त पार्टीमा काम नगर्दा पनि, त्यो भनेको केशरबहादुर विष्टलाई भन्नुभयो? त्यस्ता धेरै छन् जसले होइन, केशरबहादुर विष्टको पनि धेरै मौका गर्न सक्दैन। उहाँको छोराले कहिले हाम्रो पार्टीमा आएर एक दिन श्रमदान गर्नु पायो भनिदिनुहोस् त। उहाँले पनि
होला हिजोका दिनमा उहाँ धेरै ठुलो राजनीतिज्ञ म सम्मान गर्छु, तर पार्टी निर्माण गर्ने क्रममा के को योगदान छ उहाँको? त्यस्तो ठुलो योगदान छ, व्यक्तित्वलाई माने हो नि त कमल थापाले। पार्टी बन्छ होला भनेर उहाँले सहकार्य गरेर अगाडि बढायो होला नि त, कति चित्त नबुझ्ने कुराहरू भए पनि मानेर अगाडि बढायो होला नि त। अनि आएर कमल थापालाई नै अहिले छोरालाई मानेर मन्त्री बनाउनु पर्ने उहाँका कारणले धेरै कार्यकर्ता रिसाएर गए, त्यसको फेरि आज चाहिँ कमल थापाले लिदिनु पर्ने? 1 करोड खाएको प्रमाण देखाउनुहोस् आजका दिनदेखि। प्रभात होइन, राजनीतिबाट म के अरे सन्यास लिन्छु सुरेशजी, सन्यासै लिन्छु। कमल थापा त्यति नैतिकहीन मान्छे छ जस्तो लाग्दैन, चरित्रहीन जस्तो। तपाईँले भनेको होइन, एजेन्डा बोक्ने व्यवहारमा कसले क्रिएट गरे थाहा छ? जो असाध्यै नजिक बसेर कमल थापासँग काम गरिरहेका थिए, जसले फाइदा लिइरहेका थिए। सधैँ एउटै व्यक्तिले मात्र फाइदा लिइराख्न सक्ने हुन्न, परिवेशमा कहिलेकाहीँ सबैलाई अटाउनु पनि पर्ने हुन्छ। त्यो अटाउन नसक्दा ती हेर्नुहोस्, तपाईँले मलाई नाम दिनुहोस्, हरेकले फाइदा लिएको म एक गरेर कुनै बेला तपाईँले डाटा ल्याउनुहोस् उहाँहरूका विषय, उहाँले के फाइदा लिनुभयो पार्टी विरुद्ध कमल थापाबाट र किन उहाँले विरोध गर्नुभएको छ भने म उजागर गर्न सक्छु, म त्यो व्यक्तित्व हुँ होइन। तपाईँले भन्नुभयो भाइलाई ल्यायो, भाइलाई ल्याउनु गल्ती थियो। कमल थापाले गणेश थापालाई ल्याउनु गल्ती थियो भन्ने कुरामा यदि गणेश थापालाई सुन्न, गणेश थापाले यदि नल्याइएको भए कुनै अर्को पार्टीबाट गणेश थापा मान्ने हुन्थे। उनी एउटा राजनीतिज्ञबाट होइन, उनलाई छुट्टै उसको विधाबाट छुट्टै विधाबाट उहाँलाई ल्याइन्थ्यो। फेरि अर्को के प्रश्न जन्मिन्थ्यो, कमल थापाले आफ्नो भाइलाई त राख्न सकेन, अर्को पार्टीबाट मान्ने बनायो भने फेरि अर्को विवाद आउँथ्यो कि। यहाँ त जे गर्दा नि सुखै छैन यो राजनीतिमा, एउटा विवाद निकाल्नका लागि, विरोध गर्नका लागि निकालेको विवाद। अर्को कुरा तपाईँले भन्नुभयो जेनेभामा गएर सर्वोत्कृष्ट संविधान जुन भन्नुभयो त्यो होइन, नाकाबन्दीका विरुद्धमा जेनेभामा गएर जुन बेला भारतले यो मुलुकलाई नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीका विरुद्धमा त्यो पनि थियो, नाकाबन्दीका विरुद्धमा गएर 44 मिनेटको भाषणमा त्यो पनि थियो तपाईले भने हैन। नाकाबन्दीका विरुद्धमा जुन किसिमले उहाँले लबिङ गर्नुभयो नि, त्यो लबिङबाट नि त्यो नाकाबन्दी खुलेको हो। त्यो त सबैले जगजाहेरै छ नि। तर विश्वको सर्वोत्कृष्ट संविधान हो भने यस्तो हो, सुन्नु भएको थियो। यो तपाईलाई याद होला, निर्वाचनको अगाडि यो भिडियो भाइरल भएको थियो। हो त, म भन्न सक्छु, यसकारण केही प्रमाणहरू दिन सक्छु। भिडियो भाइरल भएको होइन, म प्रमाण दिन सक्छु। हार्नेको एउटा कारण त्यो पनि हो भने होइन, म प्रमाण दिन सक्छु। त बोल्ने लिडरले त जे ठिक हो त्यो त बोल्न सक्नु पर्यो नि त। महिलाका अधिकारका विषयमा यो संविधान राम्रो छैन, दलितका अधिकारका विषयमा यो संविधान राम्रो छैन, जनजातिका अधिकारका विषयमा यो संविधान राम्रो छैन, मजदुरका विषयमा राम्रो छैन, स्वयं ECD जुन अर्ली चाइल्डको विकासका विषयमा जो जन्मिँदै गरेको बच्चादेखि होल बच्चाहरूको सर्वाङ्गीण विकासको विषयमा म आफै पनि लडेको थिएँ। हेर्नुहोस्, बाल विकासका कुराहरूमा त्यो विषयमा यो संविधान राम्रो छैन। त्यस्ता विभिन्न कम्पोनेन्टहरू छन् जुन अधिकारका कुरामा यो संविधान राम्रो छ। र अर्को कुरा पनि के हो भने यो संविधान त्यो गर्न सक्थ्यो नि त, जुन बेला हामीले बोकेका विचारलाई चाहिँ निस्तेज गर्न सक्थ्यो, बन्देज गर्न सक्थ्यो नि। तर अहिले पनि सडकबाट पनि यो हामीले बोकेको विचारलाई पुनर्स्थापित गर्नका लागि पनि यो संविधानले छुट दिएको छ। र हामीले जनताको मन जितेर 2/3 ल्यायौँ भने पनि सहजै कसैलाई पनि कुनै जिउमा एक खरच पनि नगरिकन जनताको मन जितेर 2/3बाट फेरि हाम्रा गुमेका राष्ट्रसत्तासहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्रको विचार र संहिताको विरुद्धमा फेरि पुनर्स्थापित गर्न सक्ने व्यवस्था पनि यो संविधानमा छ नि त। यो संविधानलाई ठिक छ त हाम्रो विचार बोकेन भन्दैमा संविधानै खराब हो भन्ने कुरा त हुन्न होला नि। यो संविधान खराब होइन, यो मूल रूपमा देशमा बनेको मूल कानुन हो के। यो संविधानलाई मान्दैन भन्न पाइँदैन, असहमति राख्न पाइन्छ के। त्यसै असहमति राख्ने व्यवस्थाहरू हामीले गरेको हो नि त। निवर्तमान अध्यक्षको विचारलाई आम कार्यकर्ता आम जनताले बुझेनन् भन्ने तपाईको बुझाउन नसकिएको। किन बुझाउन सकेन नि? बुझाउने मान्छेहरू अगाडि बढेन। जो महामन्त्रीमा बस्नु भएको थियो, जो उपाध्यक्षमा पद ग्रहण गरिराख्नु भएको थियो, जो पदाधिकारी हुनुहुन्छ, उहाँहरू आनन्दले रमाउने, कतिखेर कमल थापाको व्यक्तित्व समाप्त हुन्छ र हामी आउँछौँ भन्ने रमाउने प्रवृत्तिमा हुनुभयो नि। भोलि त्यो संस्कारहरूले पार्टी बलियो बनाउनेतिर जान सक्दैन। हेर्नुहोस्,
भोलि आक्षेप आम व्यक्ति हो। मानिसहरूको म एउटा बुझाइ कुरा छ नि भन्नु त। सुरेशजी, एउटा सानो कुरा हुन्छु, व्यक्तिले गल्ती गर्दैन भन्ने होइन, कमल थापाका नि कति गल्ती होलान्, तर त्यस्ता अक्षम्य गल्ती छन्, गल्तीलाई माफै नगर्ने गल्ती छ कमल थापाको। हामी हिन्दू मान्ने होइन, भगवान्ले गल्ती गर्दैनन् होला भन्ने लाग्छ होला। जय श्री राम, जसलाई सुनको मृग हुन्न भन्ने थाहा थिएन होला, सुनको मृगलाई मार्न गएर सीता हरण भयो त। भगवानहरूको पनि गल्ती हुन्छ, व्यक्ति त सामान्य हामी व्यक्ति हौँ, व्यक्तिबाट गल्ती हुँदैन, हुन्छ। कमल थापा गल्ती छैन भन्नै म सक्दिनँ, छन् त्यस्ता तमाम गल्तीहरू छन्, तर त्यस्ता राष्ट्रलाई नै राष्ट्रियतामाथि आघात पुग्ने, एकदम समाजलाई विकृति ल्याउने, हामीले बोकेका एजेन्डाप्रति नै वितृष्णा ल्याउने खालका गल्तीहरू छन्। यो चाहिँ कुप्रचार गरिएको, यो कुप्रचार अरूलाई पनि त्यो संस्कृति नआओस् भन्ने मात्रै मेरो चाहना हो। र एउटा कुरा म के भन्न चाहन्छु, अघि पनि भने राष्ट्रवादी व्यक्तिहरू नेपालमा एकदम थोरै छन् हेर्नुहोस्, थोरै मध्ये कमल थापा पनि एउटा व्यक्तित्व हो। त्यस्तो व्यक्तित्वलाई राष्ट्रिय राजनीतिको परिवेशबाट मर्न दिनु हुँदैन भन्ने मात्रै मेरो मान्यता। के आम कार्यकर्ता जनताहरू अब राष्ट्रिय प्रजातन्त्रमा पार्टीमा बल्ल शुद्धिकरण भयो भन्दैछ नि त। ठिक छ त, बिटुलो थिए राष्ट्रिय प्रजातन्त्र, शुद्धिकरण भयो भने अब एकदम वारती सबै साथीहरू युनाइटेड भएर के मिसनमा लाग्ने, आउनुहोस् जाउँ। त्यसमा तपाईँहरूको सहयोग त हुन्छ होइन? पक्कै नि, विचारकै लागि लागेको मान्छे सहयोग हुन्न भन्ने त पूर्ण रूपले सहयोग हुन्छ, पूर्ण रूपले। तपाईँहरूकै यो केन्द्रीय समितिमा तपाईँहरूकै हालिमुहाली त छैन होइन? कमल थापा निकटका यस्तो होइन, यस्तो हालिमुहाली नभनौँ होइन। पार्टीभित्र हरेक विषयमा छलफल हुन्छ, प्रजातान्त्रिक पार्टी हो, छलफलबाट के बेठिक भन्ने कुरा हुँदा छलफल हुन्थेन होइन? किन नहुने? त्यो भन्छ नि त, कोर्टको खल्तीमै एजेन्डा बोकेर पहिल्यै चाहिँ नि कार्यसमितिका निर्णयहरू आउँथे, ल साइन गर्नुहोस्, हस्ताक्षर गर्नुहोस्, यहाँ गर्नुहोस्, यो नगर्ने। मेरो राजनीतिक जीवनमा मैले कहिले पनि त्यस्तो कोर्टको खल्तीबाट, मलाई बसमा ल्याउनुहोस् न साथीहरूलाई, कोर्टको खल्तीबाट ल्याएका एजेन्डाहरूमा बस गर्ने ताकत सबैले देखाउनु पर्थ्यो, बस गर्नुपर्छ। एजेन्डा त तय त गर्ने, त एजेन्डा त ल्याइन्न र ल्याउँछन् होला नि त। एजेन्डा तय गरेर नै अध्यक्ष ल्याउने हो, त्यो एउटा ठिक र बेठिक के हो भन्ने त्यो बहस र विचारको किन नहुने, राजनीति नै हुँदैन थियो केन्द्रीय समितिमा तपाईँहरूको भन्ने थियो। बहस हुन्थ्यो कति कुराहरू, बहस गर्दा पनि जे गर्दा पनि ठिक निर्णयहरू त ठिकै ठाउँमा निर्णयहरू हुन्थ्यो नि त। अब कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीमा अटाउनुहुन्छ कि बस्नुहुन्छ कि बस्नुहुन्न? यो विचारमा अटाउनुहुन्छ। विचारमा अटाउनुहुन्छ? विचारमा अटाएपछि त पार्टीमा अटाइहाल्नुहुन्छ नि। कतिपय त भन्दै थिए होइन अब कमल थापा एमाले प्रवेश गर्दैछन्। त्यो गलत हो। केपी ओलीलाई मार्गदर्शन बनाएर हिँड्नुहुन्छ? होइन, कुनै किसिमको त्यो आशंका नगरिदिन हुन पनि अनुरोध गर्छु। तपाईँहरूको पार्टी त राष्ट्रवादी पार्टी नै हो होइन? पक्कै हो। राजतन्त्र बोकेरै हिँड्ने पार्टी होइन? राज संस्था बोकेर हिँड्ने पार्टी हो। अनि हिन्दू राष्ट्र पनि बोकेर हिँड्ने पार्टी हो। पक्कै हो, जन्मेकै त्यही, हाम्रो सिद्धान्तै त्यही हो भने चाहिँ यो मैले नबुझेको एउटा यो के भन्ने, यो जनमानसको कुरा नि, पार्टीप्रतिको निष्ठामा जुन प्रश्न उठाइँदैछ नि, उठेको छ त्यही त, निष्ठामा जुन प्रश्न उठाइयो नि त्यो नै गम्भीर षड्यन्त्र हो भन्ने मैले बुझेको छु। गम्भीर षड्यन्त्र हो। कताबाटको षड्यन्त्र? अब कहाँबाट षड्यन्त्र भएको छन् भोलिका दिनमा थाहा होला, त्यसैले सचेत हुनु जरुरी छ। हामी तपाईँहरू जुन दिन महाधिवेशन गरिरहनु भएको थियो ब्रिकुटी मण्डपमा बसेर, म सम्झिन्छु प्रचण्डजी आफै आएर भन्नुभयो म पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै राष्ट्रवादी हुँ भन्नुभयो। सिपी मैनालीजीको त होइन राजा महेन्द्र नै साँच्चीकै सच्चा राष्ट्रवादी थिए भनेर भन्नुभयो होइन? भन्दाखेरि अब साँच्चै राप्रपा राष्ट्रवादी पार्टी हो तपाईँहरू त भनिहाल्नुहुन्छ होइन? भन्दाखेरि आशा गर्ने ठाउँ आम जनताहरूले धेरै रह्यो होइन? राष्ट्रवादी पार्टी नै हो त, यसले देखाएको चरित्र अहिलेसम्म जनताले बुझ्न जरुरी छ। भोलिका दिनमा पनि हामीले यो आफ्नो व्यवहार त देखाइएन, त्यो अध्यक्षका कारण हो, तत्कालीन अध्यक्षका कारण हो भनेर भनिन्थ्यो। अब चाहिँ यो शुद्धिकरण भएर भयो भनेर जनताहरूको जुन भनाइ छ त्यसमा के भन्नुहुन्छ? होइन, यो के को शुद्धिकरण भन्ने मैले बुझेको छैन कि, जसले विचारलाई नै, सम्वर्धनवादको विचारलाई नै
बोकेर जन्माएर अगाडि बढिरहेको नेतालाई समाप्त गर्न खोज्नु त्यो शुद्धिकरण हो भन्ने त मेरो भनाइ केही पनि छैन। ठिक छ। अब राजेन्द्र लिङ्गदेनजीले अब वर्तमान अध्यक्षले कसरी पार्टीलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? पार्टीमा भएका सबै साथीहरू पदाधिकारी साथीहरूसँग सरसल्लाह गरेर निर्णय गर्ने प्रक्रियाहरूमा सहमतिका आधारमा कुनै पनि निर्णयहरू पार्टी विरुद्धबाट हुने, पार्टीका लागि राजनीतिक निर्णय होस्, पार्टीका रणनीति र कार्यनीतिका निर्णयहरू होस्, छलफल गरेर पार्टीभित्र हुने भोलिका मनोनयनका कुराहरू हुन्, छलफल गरेर सहकार्य गरेर सहमतिका साथ अगाडि बढ्नुभयो भने अझै राम्रो र सशक्त बलियो पार्टी बनेर अगाडि बढ्न सक्छ। भन्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र फर्काउँछ? हाम्रो सिद्धान्तै त्यही हो त। हामी पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यतामै पार्टी जन्मिएको हो। फर्काउँछ फर्काउन्न भने आशंकै गर्नु भएन नि। यो पार्टीप्रतिको निष्ठा कार्यकर्तापट्टि र नेता कुनै पनि यो पार्टीमा लाग्ने तल्लो निकायदेखि सेन्टरको अध्यक्षसम्मको निष्ठामा कसैले प्रश्न जन्माउने कुचेष्टा नगर्नुहोस् भन्ने मात्रै मेरो चाहना हो। लिङ्गदेनजीतिर विगतमा कमल थापालाई लागेका चार्जहरू लाग्ने सम्भावना कति देख्नुहुन्छ? त्यो त अब उहाँ पनि व्यक्ति नै हो होइन, नेपाली परिवेशकै व्यक्ति हो। त्यसैले चार्जहरू तमाम आउन सक्छन्, तर ती चार्जहरूबाट चार्ज ठिक र बेठिक हुन सक्छन्। चार्ज आउन नसक्ने वातावरण बनाउने उहाँकै भूमिकाबाट हो। अब साँच्चै राष्ट्रिय प्रजातन्त्र पार्टीमा ऊर्जा थपिएको जस्तो महसुस गर्नु भएको छैन? कमल थापाको बहिर्गमनपछि, बहिर्गमन त के भने पार्टीमै रहनु भएको छ होइन, तर उहाँको अध्यक्षता छुटिसकेपछि त्यो फिल गरेका छन् धेरै आम मानिसहरूले पनि। यो ऊर्जा हो, ऊर्जा कस्तो खालको ऊर्जा भन्ने के हामी सधैँ ऊर्जामा नै छौँ कि हामी होइन नि, हामी परिवेशले गराएको। हामी जहिले नै हामी के भन्थ्यौँ भने यो पार्टी आफैमा आन्दोलन हो है, हामी आफैमा आन्दोलन हो, अरू पार्टी जस्तो होइन। हाम्रा मूल्य र मान्यता खोसिएको पार्टी आफैमा आन्दोलित पार्टी हो नि त, आन्दोलन हो नि त। त्यसै हामी कसै ऊर्जाशील छैनौँ। परिस्थितिहरूले त्यस्तो देखाए होला, कहिलेकाहीँ कुनै परिस्थितिमा अलिक शान्त पार्टी भएको जस्तो हुन्छ। सधैँ लडान र भिडाइमा जानु त हुँदैन होला। हो, राजा र हिन्दू राष्ट्रको लागि जुन ऊर्जा लिएर सडकमा आउने चाहने मानिसहरूलाई पनि सप्रेस गरेर राख्नुभयो। अब त्यो रहेन, अब सडकमा आउँछ, अब यसले जुझारु किसिमले काम गर्छ भन्छ नि त। कसरी त्यो प्रमाण कहाँ छ? पार्टीले हरेक सडकमा हुने आन्दोलनहरूमा, कुनै पनि राज संस्थावादी संस्थाहरूका आन्दोलनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट व्हिप जारी हुन्थ्यो। अध्यक्षज्यूबाट नै कार्य समिति सचिवालयमा भनिन्थ्यो सबै साथीहरूलाई पठाउनुहोस् है, त्यहाँ हेर्नुहोस् त। ती आन्दोलनहरूमा रापरपाका अनुहारहरू थियो। हामीले पार्टीका झन्डा त बोकेनौँ त। स्वयं म आफै पनि कति आन्दोलनमा कति पछाडि बसेको छु आन्दोलनमा। म पार्टीको पदाधिकारीको हैसियत भए पनि हरेक आन्दोलन म त सरिक छु त। हामी जस्ता त अरू तमाम कार्यकर्ताहरू, भक्तपुर, काठमाडौँ, ललितपुरका साथीहरू आफ्नै ढङ्गले युवाहरू परिचालित हुनुहुन्छ त, पार्टी गरेको थियो त। अनि त्यो के सडकमा नगएको हो राष्ट्रिय प्रजातन्त्र पार्टी? सडकमा जाने बेला जान्छ नि, कतिखेर आवश्यकता हुन्छ। सधैँ सडकमै गइराख्ने त होइन होला नि त पार्टीले। चुनावमा जाने बेला चुनावमा जाने होला कि चुनावमै जानु भएन, यो सरकारमा गएर यो एजेन्डा छोड्यो भन्ने हुन्छ नि त। चुनावमा नजाउँ न त त्यसो भए। अहिलेको अध्यक्ष पनि त अध्यक्ष जितेर आउनु भएको छ, त्यसो यही संविधान मानेर आएको होइन र? नआउँदा हुन्थ्यो त, सधैँ तलै लड्दा भिड्दा भइहाल्थ्यो त। स्थानीय निकायमा किन हामी चुनाव लड्नु पर्यो? नलड्दा हुन्थ्यो त। अनि यो के अरे प्रदेशको हामी त्यो मान्यतामै छैनौँ, त्यहाँ पनि चुनाव नलडे हुन्थ्यो होइन? सङ्घीयताको विरुद्धमा छौँ। अनि संरचना, पार्टी विरुद्धका संरचना नबनाए हुन्थ्यो त। संरचना पनि बनाएको छौँ हामीले। भनेपछि यो आम जनतालाई हामीले बुझाउन नसकेको हो, बुझाउनु पर्छ। अलिकति हाम्रा नेतृत्व, मैले भने नि
पटक पटक मैले अस्ति एउटा महामन्त्रीज्यूको हाम्रै महामन्त्रीको दल संसारको कुरा सुने कि मलाई हाँसो लाग्यो। उहाँले के भन्नुभयो भने रिक्सावालादेखि माथिल्लो तहका मान्छेहरूले पनि कमल थापाको नामै सुन्न चाहेनन्। ए बाबा त्यो किन सुन्न चाहेनन् भन्ने त्यसको विश्लेषण गरेर पदाधिकारी वा दुईचोटि महामन्त्री र उपाध्यक्ष भएको मान्छेले एउटा व्यक्तिसँग मात्र यो ठिक र यो बेठिक भन्ने बहस चलाउनु भयो। त्यो रिक्सावालासँग पुग्ने बहस चलाउनु भयो। माथि राजाका वरिपरि भएका मान्छेहरूसँग बहस चलाउनु भयो। भूमिका खेल्नु भएन त। हो भने उहाँले भन्न सक्नु पर्यो त्यो हो भने कमल थापाले 1 करोडमा मान्छे बेच्या हो भन्न सक्ने ताकत चाहिँ भन्नु पर्यो। कमल थापाले यो एजेन्डा बेच्या हो भन्न सक्नु पर्यो। आयो त युरोपियन युनियनलाई बेचे भन्ने कुरा भयो त। युरोपियन युनियनलाई बेच्या हो भने 1 रुपियाँ मात्र कमल थापाले खाएको देखायो भने आजदेखि नै राजनीतिबाट सन्यास लिने भए मैले भनिसकेँ त। देखाउनु पर्यो त। तर हामीसँग प्रमाणहरू छन्, हामी केही प्रमाणहरू देखाउँला भोलिका दिनमा। निर्मल निवासको प्रमाण हामीसँग छन्, प्रमाणहरू छन्। पार्टी विरुद्ध बहस हुन्छ। कहिले खोल्छ? पार्टी विरुद्ध बहस हुन्छ। हेर्नुहोस् न, पार्टी विरुद्ध भन्दाखेरि मिटिङमा बहस हुन्छ, मिटिङमा बहस चलाउँछौँ। कुसंस्कृति पार्टीमा भिर्तिन दिन्न। हामी जस्ता व्यक्तिहरू यो पार्टी बनाउने अभियानमा हाम्रा धेरै पसिना भएको छ। धेरै हाम्रा सबै कुराहरू समाप्त गरेर यो पार्टीमा लागेका छौँ। हामी बहस चलाउँछौँ। राजेन्द्र लिङ्गदेललाई यो पार्टी चलाउन त्यति सहज छैन। त्यस्तो होइन, त्यस्तो पनि नभनौँ। बहस चल्दैमा पार्टी चलाउन सक्ने सहज छैन भन्ने कुरा पनि नगरौँ। बहस त चल्नु पर्यो नि त। के हो ठिक र के बेठिक भनेर नेतृत्व गरेपछि त अब त हिजो पो नेतृत्वलाई अध्यक्षलाई सबै कुरा गाली गरिरहँदा आक्षेप लगाइरहँदा त साइलेन्टली बस्न सहज थियो होला। अब आएका आक्षेपहरू प्रमाणसहितका दिने विषयवस्तुहरूलाई त यो बेठिक हो र यो ठिक हो भन्ने कुरा त अब नेतृत्वले भन्नुहुन्छ होला नि त। भन्न सक्ने आँट गर्नु पर्यो, निर्णय लिनु पर्यो। भोलि मैले अघि भने नि यो पार्टी बाहिरबाट चलाउने कुचेष्टा गर्नु हुँदैन। त्यो संस्कारका विरुद्धमा हो क्या हामी। कमल थापा हार्ने भन्ने कुराको या अहिलेका अध्यक्ष जित्नुभयो भन्ने कुराको दुःख होइन के। यो जो जिते नै हाम्रै मान्छे जित्या हो त। भोलि हामी पनि जित्न सक्छौँ। यो विचार किन आएन सबैमा छ त्यो। होइन, हामी नै जित्या हो त। जो जिते पनि मात्र अहिले बिचमा देखेको जुन संस्कार छ नि, भिर्ताउन खोजिएको छ नि, त्यसका विरुद्धमा मात्रै हामी बोल्या हो। पार्टी विरुद्ध बोल्छौँ। पार्टी विरुद्ध हामी बस चलाउँछौँ। त्यसपछि तपाईँहरूलाई पनि थाहा हुन्छ। बस चल्छ। पार्टी विरुद्ध बस चल्छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलका चुनौती धेरै छन् होइन? फेरि एकपल्ट भने यो पार्टी आफैमा चुनौती हो। यो पार्टीभित्र भएका नेतृत्वदेखि कार्यकर्ताहरूसम्म आफैमा चुनौती छ। हरेक किसिमको चुनौती फेस गर्नुपर्छ। अझै विशेष रूपमा अध्यक्षले त हेर्नुहोस् धेरै ठुलो चुनौतीहरू फेस गर्नुपर्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय तहका चुनौती फेस गर्नुपर्छ। त्यो आफूले तयार गर्नुपर्छ अध्यक्षज्यूले। हामीले पनि चुनौती फेस गर्नुपर्छ। हामीले आफूलाई तयार गर्नुपर्छ। यो पार्टीमा लाग्ने बित्तिकै राष्ट्रवादी पार्टी, अघि मैले भने नि प्रजातान्त्रिक छवि भएको पार्टीभित्र अरू पार्टी जस्तो सहज छैन कि, गाह्रो छ। म निरन्तर रूपमा यो पार्टीमा लागेर 32 वर्ष हिँडिरहँदा धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ, धेरै परिस्थितिहरू आउँछन्। तर पनि यो पार्टीको छविलाई बिग्रन दिनु हुँदैन। जुन सिद्धान्तलाई बोकेर हामीले यो राष्ट्रियताका लागि, यो देशका लागि, नेपाली आमाको लागि, नेपाली पहिचानको लागि, धर्म संस्कृतिको लागि जसरी पार्टी यहाँसम्म पुर्याइएको छ, यो पार्टीलाई कुनै पनि किसिमले कमजोर हुन दिनु हुँदैन हामीले। अब राप्रपा फुट्छ कि फुट्दैन? फुट्दैन। फुट्नका लागि एकता महाधिवेशन भयो होइन होला नि? यो एकताको महाधिवेशन भयो। कमल थापा उठेर पनि एकताको महाधिवेशन भयो त। सहज रूपमा निकास छोडिदिनु भएको भए एकता महाधिवेशन हुन्थ्यो होइन नि? प्रजातान्त्रिक पार्टीमा फेरि निर्वाचनमा जाने कुरामा छोड्नु भयो र छोड्नु भएन भन्ने त प्रश्न उब्जाउनै भएन नि। मिडियाले त झन् राम्रो संस्कार र संस्कृति हो नि चुनावको प्रक्रियामा भाग लिनु र त्योबाट हार जित हुनु। त्यो स्वाभाविक प्रक्रिया प्रजातान्त्रिक पार्टीभित्र। तर स्वाभाविक रूपले हार त हुन्छ भने त कमल थापाले पक्कै पनि सोच्नु भएको थिएन।
त्यो चाहिँ सोच्नु भएको थिएन। हार हुन्छ भन्ने सोच्नु भएको थिएन, हामीले नि सोचेका थिएनौँ। भेट्नु भएको छ हारपछि? हारपछि भेटेको छैन। अब रेखा थापालाई हराउन चाहिँ कति गाह्रो भयो नि? चुनावी प्रतिस्पर्धामा गाह्रो सजिलो भन्दा नि प्रतिस्पर्धामा उर्तिसकेपछि निर्वाचन प्रक्रियामा कुनै पनि कुरालाई कमजोर छ भनेर प्रतिस्पर्धीहरूलाई सोच्नु हुँदैन। तर त्यति धेरै मेहनत पनि गर्नु परेन। तपाईँलाई मेहनत गर्नु परेन? त्यस्तो धेरै मेहनत पनि गर्नु परेन। सजिलैसँग जित हासिल भयो? होइन, सजिलै भन्दा पनि जुन किसिमको विक्रमबाजीहरू षड्यन्त्रहरू गर्छन् नि चुनावमा, सबै कुराको प्रहार गर्दा पनि म जित्न सफल भएको छु। म पनि एउटा प्रहार पनि प्रहारको शिकार हो? म पनि एउटा प्रहारको शिकार भिडतकै षड्यन्त्रमा थिएँ। तर पनि कार्यकर्ताहरूले रेखा थापालाई सपोर्ट थियो निर्मल निवासबाट तपाईँलाई हराउनको लागि? थाहा छैन। अब रेखा थापा जस्तो अब मिडियामा धेरै मिडियामा पनि भयो होइन। म उहाँको विषयमा म धेरै चर्चा परिचर्चा गर्न चाहन्न। उहाँ मेरो सहयात्री हो। अब सहयात्रीको रूपमा अगाडि बढ्नुपर्छ, सहयोद्धा पनि हो अबका दिनहरूमा है। हिजोसम्म उहाँले के गर्नु कसो गर्नु, अब त आफूले नै आफैलाई मूल्याङ्कन गर्नुपर्छ नि त। मान्छेले केन्द्रीय सदस्य भइसकेपछि पार्टीलाई कति योगदान गरेन, कति मैले समय पार्टी निर्माण लगाएन, समीक्षा त आफैले गर्नुपर्छ नि। हारपछि समीक्षा गर्दै फेरि पनि भोलि यही महामन्त्रीमा लडेर जित्नका लागि भए पनि त उहाँ सहयात्री र सहयोद्धा भएर अगाडि बढ्नुपर्छ। ठिक छ। अब डाक्टर लोलीको त वर्तमान अध्यक्षलाई भनौँ, अहिलेको अध्यक्ष दाइ सहयोग थियो क्यारे? हजुर। पशुपति शमशेरजी त्यो कमल थापालाई बढी सहयोग गर्नुभयो हो? उहाँको पछिल्लो चिठीहरू के थियो आएको थियो नि, त्यसले के जनाउँछ? चिठी त आएको थियो पछिल्लो, जो उहाँलाई एउटा विवादमा पारेको थियो, राजनीतिलाई सपोर्ट गर्यो भन्ने कुरा उहाँको सिग्नेचरलाई नै कपी गरिएर उहाँले मैले उहाँसँग फेरि तत्कालीन अध्यक्ष पशुपति शमशेर राणाज्यूसँग मैले यो विषयमा छलफल गर्न पाएको छैन होइन। भेटेर कुरा गर्न पनि पाएको छैन। त्यही अस्ति बधाई दिने ठाउँमा मात्रै एकछिन भेटघाट भएको हो। तर जुन किसिमका हो यस्ता षड्यन्त्रहरू गर्यो नि, पेस्ट गरेर अब उहाँकै भाषामा हो कि मलाई थाहा छैन। फेरि उहाँले नै त्यो उहाँले जुन सामाजिक सञ्जालमा सहयोग गर्यो भनेर पशुपति राजाको सिग्नेचर चोरेर जस्तो काम गर्यो उहाँले, यो होइन भन्ने कुरा आफ्नै हस्ताक्षर लेख्नु पर्यो। त्यो दुर्भाग्य हो नि त। यस्ता संस्कृति पार्टीभित्र एउटा महाधिवेशन आन्तरिक पार्टी प्रतिस्पर्धामा यस्ता खालका कुसंस्कारहरू भिर्तायो भने भोलिको लक्षण राम्रो हुँदैन। भोलिका दिनहरू भोलि त आफूमा पनि आउन सक्छ। राप्रपामा अझै पनि त्यस्ता कुसंस्कार बाँकी रहे होइन कि झन् मौलायो? रहेछन्, मौलायो। यो महाधिवेशनले त हरेक किसिमका षड्यन्त्रहरू कुसंस्कारहरू मौलाएको मैले देखेँ। योभन्दा अगाडिका महाधिवेशनहरूमा त्यस्तो थिएन। त्यो हुनु हुँदैन। त्यो कुसंस्कारहरूलाई कन्टिन्यू दिनु हुँदैन, त्यसको अन्त्य गर्नु। तपाईँको विचारले अब राप्रपा साँच्चै जागेर आउँदैन होइन? अब एकचोटि किन जागेर आउँदैन? जाग्छ भने उठाउनु पर्छ अब यो पार्टीलाई, जागेर आउनु पर्छ। उठ्छ कि उठ्दैन? होइन, हाम्रो नेतृत्व अहिलेको नेतृत्वले भन्नुभएको छ तुरुन्तै गोलबद्ध हुन्छन् भन्नुभएको छ नि। अझै विशेष रूपमा त नेतृत्वले अध्यक्षले पनि भन्नुभएको छ, अहिलेका महामन्त्री धवल शमशेरले भन्नुभएको 6 महिनाभित्र धेरै राजावादीहरू सङ्घ संस्थाहरू समायोजन गर्छौँ भन्नुभएको छ होइन। त्यो प्लान त अध्यक्षसँग होला, त्यसमा हामीसँग छलफल गर्नुहुन्छ होला। अनि त्यो प्लानै साँच्चै हो भने हामी पनि लाग्छौँ त्यो कुरामा। अब त अलिकति कुराहरू आउँछ नि एक हिसाबले हेर्दाखेरि। वैद्यजी, रोहितजी, विप्लवजीहरू पनि राष्ट्रवादीको खोज्छ। योभन्दा त राजा ठिक हो भन्ने किसिमको अलिअलि अभिव्यक्तिहरू आउन थालेछ। यसले अब राजतन्त्र राज संस्था तपाईँको भने राज संस्था पुनर्स्थापना हुनलाई कतिको सहयोग गर्छ? अब सजिलो छ? त्यही त, यस्तो राम्रो माहौल भइरहँदा हामीसँग चुनौती छन्। त्यो माहौललाई अझै तताएर अगाडि बढ्नुपर्छ। त्यसमा तपाईँहरू सफल हुनुहुन्छ? सफल हुनुपर्छ। हस्, शुभकामना छ। आइदिनु खुसी लाग्यो। हस्, धन्यवाद सुरेशजी। मेरो पनि विचारलाई तपाईँ जस्तो लोकप्रिय टेलिभिजनबाट राख्ने मौका दिनुभयो। तपाईँलाई श्रोताबाट सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको महामन्त्रीकाल सुखमय रहोस्। हस्, धन्यवाद। सफल होस्। हस्, थ्याङ्क यू भेरी मच। त दर्शकवृन्द, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका भर्खरै निर्वाचित महामन्त्री
कुन्ती साई अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी आइतबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।